अनि म तपाईँलाई एउटा इक्जाम्पल भन्न चाहन्छु कि धेरैचोटि हामीले हुन्छ नि परमेश्वरको वचनलाई चाहिँ हुन्छ नि त्यो याद गर्ने मात्रै अस्ति नै पनि मैले एउटा इक्जाम्पल भनेको थिएँ यदि सम्झिनु म एउटा इक्जाम्पल दिन चाहन्छु यदि बोनी गुरुबाले मलाई फोन गरेर चाहिँ हुन्छ नि छोरा तिमीले आज वचन बोल्नुपर्छ चाँडै गएर तिमीले चर्चको ढोका खोल्नु अनि सबै सरसफाइहरू गरेर चाहिँ तिमीले वचन बोल्नु सबै कुरा गर्नु भनेर यदि बोनी गुरुबाले मलाई भन्नुभएको छ भने अनि मैले चाहिँ त्यो कुरालाई चाहिँ अब हुन्छ नि अब कस्तो भयो भने बाबाले गुरुबाले बोनी गुरुबाले मलाई के भन्नुभयो भने सबै कुरा चर्च सफा गर्नु सबै कुरा गर्नु अनि तिमीले वचन बोल्नु विश्वास सबै कुराहरू एकदम राम्रो होस् भनेर उहाँले मलाई आज्ञा दिनुभयो तर मैले त्यो कुरालाई याद मात्रै गरेँ भने कस्तो हुन्छ होला बोनीको बाबा मैले तपाईँले भन्नुभयो कुरालाई याद गरेँ तपाईँले के भन्नुभयो भने चर्चमा जानु वचन बोल्नु सबै विश्वासहरू आउँछ होइन चर्चमा सबै कुरा गर्नु अनि सबै कुरा गरेर एकदम राम्रो हुन्छ भनेर गुरुबाले भन्नुभयो भनेर तपाईँले मलाई यो कुरा भन्नुभयो यो कुरा म तपाईँलाई सयचोटि भन्न सक्छु यो कुरा मैले लेखेको पनि छु यो कुरामा यदि हामीले ट्रेनिङ गऱ्यौँ भने यदि म चर्च गएर ढोका खोलेर सफा गरेर मैले वचन बोलेँ भने के हुन्छ भन्ने सबै कुरा यस्तो यस्तो हुन्छ भनेर मलाई थाहा पनि छ भनेर मैले त्यो कुरालाई यदि त्यस्तो तरिकाले मैले प्रश्न पारेँ भने बोनी गुरुलाई कस्तो हुन्छ होला उहाँले भनेको कुरालाई मैले याद मात्रै गरेँ भने कस्तो हुन्छ होला उहाँले गर्नु भनेको कुरालाई चाहिँ मैले याद मात्रै गरेँ यो कुरालाई मैले सम्झेँ यो कुरा मेरो हृदयमा छ यो कुरा मेरो दिमागमा छ भने कस्तो हुन्छ होला यो त हुँदैन नि त हुन्छ त हुनु त यदि म आइनँ भने त यो चर्चको ढोका खुल्दैन नि त होइन त्यस्तै गडले चाहिँ हामीलाई नि उहाँको वचनलाई नि याद गर्नलाई होइन क्या पुरा रूपमा पालन गर्न दिएको आमेन पालन गर्न दिएको हो क्या आजको दिनसम्म तपाईँसँग कोही व्यक्ति हिँड्दै गर्दा तपाईँलाई कोही व्यक्तिले यस्तो भनेको छ तपाईँसँग हिँड्दै गर्दा मलाई येशूसँग हिँडे जस्तो लाग्छ भनेको छ तर आजसँग आज त हामीसँग हिँड्ने मान्छेहरू त वाक्क हुन्छ कस्तो खालको रहेछ हुन्छ नि यसको त हुन्छ नि बेहोरै कस्तो रहेछ भन्ने खालको हाम्रो जीवन हुन्छ क्या तर वास्तवमा तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्छ याद गर्नु भएको छ किनकि बाइबलमा हेऱ्यौँ भने त परमेश्वरले त आफ्नो जीवनलाई जाँच गर भनेर परमेश्वरको वचनले भन्छ हामी कस्तो जीवन जिउँदैछौँ हामी कता जाँदैछौँ हाम्रो जीवनले परमेश्वरको महिमा गरेको छ कि छैन भन्ने कुरा हामीले याद गर्नुपर्छ आमेन वास्तवमा परमेश्वरले हाम्रो जीवनमा चाहनुभएको कुरा चाहिँ नि हामी उहाँ जस्तै भएर जिउनु हो क्या तर आज हामी चाहिँ हुन्छ नि अरूलाई कपी गरेर जिउँछौँ अरूले जे भन्यो त्यो कुरालाई हुन्छ नि गरिरहेको हुन्छौँ तर वास्तवमा हामीले परमेश्वरलाई कतिको याद गरेका छौँ क्या हाम्रो जीवनमा तर गडले चाहिँ हामीलाई सधैँ कस्तो गरी गहिरो तरिकाले खोजिरहनु भएको कुरा हामी पाउँछौँ आमेन उहाँले हामीलाई खोज्नुहुन्छ क्या हामी हराएका छौँ जस्तो लागिरहेको छ क्या यो समयमा म तपाईँलाई आज लुकाको पुस्तकबाट केही कुरा वचन बोल्न चाहन्छु गडले चाहिँ वास्तवमा हामीलाई खोजिरहनु भएको छ लुका 17 अध्यायको 11 पददेखि हामी पढौँ ल एकदम अल्छी नमान्नु होला म छोटो बोल्छु होइन एकदम ध्यान दिएर सुनिदिनु होला ल आजको वचन लुका 17 अध्यायको 11 पदमा 10 कुष्ठरोगीहरूको विषयमा त्यहाँ बताइएको छ यहाँ यसरी लेखेको छ 11 येशु यरुसलेमतिर जाँदै हुनुहुन्थ्यो त्यस यात्रामा उहाँ सामारिया र गालिलको सिमाना भएर जानुभयो 12 भन्छ उहाँ एउटा गाउँमा पुग्नुहुँदा 10 कुष्ठरोगीहरू उहाँलाई भेट्न उहाँको कुष्ठरोगीहरूसँग उहाँको भेट भयो टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने हे येशु गुरुज्यू हामी माथि कृपा गर्नुहोस् 14 भन्छ उहाँले तिनीहरूलाई देखेर भन्नुभयो आओ जाओ गएर पुजारीहरूको आफैलाई देखाओ तिनीहरू जाँदा जाँदै निको भइहाले तिनीहरूमध्ये एकजनाले आफैलाई निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्कियो र येशूलाई धन्यवाद दिएर त्यो येशूका पाउमा घोप्टो पर्यो र त्यो एक सामारी थियो आमेन यहाँ हामी हेऱ्यौँ भने यरुसलेमतिर येशूको यात्रा हुन्छ अनि त्यो सामरियाबाट भएर उहाँ जाँदै गरेको हुन्छ अनि 10 कुष्ठरोगीहरूको विषयमा यहाँ हामी पाउँछौँ 10 कुष्ठरोगी त्यतिखेरको समयमा चाहिँ नि कुष्ठरोग चाहिँ एउटा यस्तो बिमार थियो जो बिमार लागेको व्यक्तिलाई चाहिँ समाजदेखि बाहिर निकालिन्थ्यो क्या कुष्ठरोग चाहिँ एकदम दर्दनाक रोग थियो त्यतिखेरको समयमा त्यो चाहिँ एउटा छालाको स्किनको रोग थियो भनेकन बाइबलले भन्छ अनि त्यो रोग लागिसकेपछि भनेको चाहिँ हुन्छ नि त्यो समाजदेखि हरेक कुराहरूदेखि त्यो समाजदेखि हुन्छ नि अनि उसलाई चाहिँ त्यो गाउँको त्यो ठाउँको सिस्टम हरेक कुराहरूदेखि चाहिँ अलग गरेर एउटा
ठाउँमा लुकाएर राखिन्थ्यो, मानिसहरूदेखि टाढा राखिन्थ्यो. अनि त्यो चाहिँ एउटा एकदम मान्छेले घृणा गर्ने रोग थियो क्या. त्यो कोर लागेको मान्छेलाई चाहिँ कसैले पनि राम्रो भन्दैन थियो त्यतिखेरको समयमा. तर येशु जब त्यो बाटो भएर जानुहुन्छ नि, तब यो 10 कुष्ठ रोगीहरूले चाहिँ नि आफ्नो आफूले चाहिँ हुन्छ नि पुकार गरेको कुरा हामी पाउँछौँ. जब भेट भयो नि, येशुसँग भेट भयो नि, टाढै उभिएर तिनीहरूले चर्को स्वरले भनेको छ क्या, चर्को स्वरले हे गुरुजी हो हामी माथि कृपा गर्नुहोस् भनेको. यी कुष्ठ रोगीहरूले येशुलाई पुकारेको कुरा हामी पाउँछौँ. हेर्नुहोस् त, यिनीहरूको आशा थिएन क्या, यो 10 कुष्ठ रोगीहरूको कुनै आशा थिएन. किनकि कुष्ठ रोग लागिसकेपछि निको हुन एकदम गाह्रो पर्थ्यो क्या. तर यिनीहरूलाई समाजले त्यागेको थियो, यिनीहरूलाई हरेक कुराले त्यागेर एउटा एउटा ठाउँमा छुट्याएर राखिदिएको छ क्या. यिनीहरूको निम्ति कुनै आशा थिएन. तर येशु जब त्यो बाटो भएर जानुहुन्छ नि, धेरैचोटि हाम्रो जीवनमा पनि हाम्रो आशाहरू मरेको हुन्छ क्या. अनि हामी धेरैचोटि मानिसहरूलाई पुकाइराखेको हुन्छौँ, यतादेखि पो मेरो जीवनमा हुन्छ होला, उतादेखि पो हुन्छ होला, यो आएपछि पो हुन्छ होला, त्यो आएपछि पो हुन्छ होला भनिकन हामीले धेरैचोटि हाम्रो पुकार हाम्रो आँसुलाई मानिसहरूको बिचमा राखिरहेका हुन्छौँ. तर वास्तवमा त्यसले कहिले पनि हामीलाई शान्ति दिँदैन, त्यसले हामीलाई कहिले पनि छुटकारा दिँदैन. तर छुटकारा चाहिँ नि त्यतिखेर दिन्छ. हेर्नुहोस् त, यो कुष्ठ रोगीहरूले जब येशूलाई हे गुरुज्यू हे मास्टर, इङ्ग्लिसमा हेऱ्यो भने त ओ मास्टर भनेको छ क्या. मास्टर भनेको मालिक, हे मालिक. यिनीहरूले भन्न खोजेको कुरा चाहिँ हे चङ्गाईको मालिक, हे मलाई निको पार्न सक्नुहुने परमेश्वर, हामी माथि दया गर्नुहोस् भनेकन यिनीहरूले चर्को स्वरले येशूलाई बोलाएको कुरा हामी पाउँछौँ. यिनीहरूको निम्ति कुनै आशा थिएन नि, फेरि यिनीहरूको निम्ति कुनै आशै थिएन क्या. समाजले डक्टरले हरेक कुराले यिनीहरूलाई रिजेक्ट गरिसकेको थियो. यिनीहरूको निम्ति कुनै आशै थिएन. तर यिनीहरूले येशूलाई पुकार गर्छ क्या, हे असल गुरु हामी माथि कृपा गर्नुहोस् भनेर. वाव, कस्तो दामी क्या. अनि यसरी तिनीहरूलाई भन्नुहुन्छ, जाओ गएर आफैलाई पुजारी कहाँ देखाऊ. त्यतिखेरको समयमा चाहिँ नि यदि कुष्ठरोगदेखि कोही निको हुन्थ्यो भने चाहिँ नि निको भएको थियो भने चाहिँ उसले गएर आफैलाई पुजारी कहाँ देखाउनु पर्थ्यो क्या. यदि पुजारीले तिमी निको भयो भनेर यदि प्रमाण दियो भने मात्रै उनीहरू समाजमा फेरि पनि जान सक्ने हुन्थ्यो क्या. तर पुजारी कहाँ जानको निम्ति पनि क्या यिनीहरू अलरेडी निको हुनु पर्थ्यो क्या. तर येशूले यिनीहरूलाई के भनिदिनुहुन्छ भने, तिमीहरू पुजारी कहाँ जाओ जब यिनीहरू निकै भएको छैन, कसरी पुजारी कहाँ जाने भन्ने एउटा प्रश्न हुन्छ नि त. तर यिनीहरू 10 नि येशूले भन्ने बित्तिकै पुजारी कहाँ कुदेर गएको छ. यिनीहरूलाई के कुराले चाहिँ त्यो बनाएका, यिनीहरूले येशूको आवाजलाई नि, यिनीहरूमा एउटा फेथ त्यो अलरेडी बसिसकेको रहेछ क्या. जब येशूले तिनीहरूलाई भन्नुहुन्छ जाओ गएर आफैलाई पुजारी कहाँ देखाओ भन्ने बित्तिकै यिनीहरू नि कुदेर पुजारी कहाँ जान्छ क्या. जब यिनीहरू दौडिएर जाँदै गर्दा नि, जब एउटा सामरी भन्ने एउटा विदेशी क्या, त्यो योदी पनि हुँदैन, एउटा विदेशीले चाहिँ हुँदैन, एउटा सामरीले चाहिँ आफैलाई चेक गरिरहेको हुँदो रहेछ क्या. जाँदा जाँदै उसले आफूलाई हेरिराखेको हुन्छ कुदिराखेको हुन्छ पुजारी कहाँ जानको निम्ति. तर उसले जाँदा जाँदै आफ्नो स्किन त हुन्छ नि त्यो सेतो न सेतो हुन्छ नि, कोर लागेको मानिसलाई चाहिँ एकदम त्यो सेतो न सेतो स्किन माथि हुन्छ नि, एकदम गनाउने पानी हुन्छ नि, एकदम त्यतिखेर समय हुन्छ त्यो कुकुरहरू आएर पनि त्यो कुरा खान्थ्यो भन्छ क्या. उनीहरूको शरीरलाई चाटेको कुरा हामी पाउँछौँ. अनि त्यतिको समयमा त कुष्ठ रोगीहरूलाई चाहिँ यस्तो ठाउँमा यस्तो फोहोर ठाउँहरूमा सुताइन्थ्यो अरे क्या. त्यहाँ चाहिँ एकदम हुन्छ नि त्यो एनिमलहरू आएर मुसाहरू आएर उनीहरूको हातहरू बिहान उड्दै गर्दाखेरि क्या त्यो हातहरू पनि खाएर मुसाले लगिदिन्थ्यो अरे क्या. अनि उनीहरूलाई दुख्दैन पनि थियो अरे क्या, किनभने कोर लागेको मानिसलाई केही फिलै हुँदैन अरे क्या. छोको पनि के कुराले आफ्नो शरीरलाई खाँदैछ, के कुराले आफ्नो शरीर उयो हुँदैछ भन्ने कुरा उनीहरूले फिलै गर्न सक्दैन अरे क्या. अनि कतिको औँलै हुँदैन थियो अरे. अनि ऊ सायद तिनीहरू त्यो ती 10 व्यक्तिको पनि थिएन होला क्या. तर यिनीहरू जाँदा जाँदै नि एउटा सामरीले आफैलाई हेर्छ क्या. ओ माई गड या, जाँदा जाँदै मान्छे निको हुन्छ क्या. अनि यसले सम्झिन्छ 10 तर एउटा सामरीले चाहिँ आफ्नो शरीरलाई निको भएको देख्छ क्या. 10 निको भएको तर एकजना सामरीले मात्रै आफू निको भएको देख्छ. अनि भन्छ, अनि उसले सम्झन्छ, ओ म गएर अब येशूलाई धन्यवाद दिन्छु भनेर. वाउ, आमेन. अब म गएर येशूलाई धन्यवाद दिन्छु भनिकन ऊ येशू भएको ठाउँमा जान्छ क्या. अनि येशू भएको कारण जान्छ. अनि भन्छ, हे असल गुरु, होइन ऊ दण्डवत गर्छ, परमेश्वरलाई पुकार गर्छ, प्रशंसा गर्छ, हे परमेश्वर तपाईँले मलाई निको पार्नु भएको निम्ति धन्यवाद भनिकन उसले दण्डवत गरेको कुरा हामी पाउँछौँ. उसले चिच्चाइकन परमेश्वरमा फर्केको कुरा हामी पाउँछौँ. अनि येशूले के भन्नुहुन्छ थाहा छ, कि निको भएका 10 होइनन्, कहाँ छन् ती 9 भनेर प्रभुले भन्नुहुन्छ क्या. यहाँ हेऱ्यौँ भने के निको भएका 10 होइनन् र अरू 9 कहाँ छन्. हेर्नुहोस् त, मैले पठाएको 10 होइन र, पुजारी कहाँ गएर चेक गर भनेर मैले तिमीहरूलाई 10 पठाएको होइन,
भन्दै गर्दा अरू नौजना चाहिँ कहाँसम्म भन्दै गर्दाखेरि नि यो मान्छे चाहिँ नि हुन्छ नि वेयर आर दोज नाइन क्या तँ नौजना मान्छेहरू चाहिँ कहाँ छ जो निको भएका थिए के मलाई धन्यवाद के परमेश्वर धन्यवाद दिन आउने परमेश्वरलाई हुन्छ नि धन्यवाद दिने आउने व्यक्ति तिमी मात्रै भयो भनेर यसैले प्रश्न गर्नुहुन्छ सायद यो मान्छेले भन्यो होला मलाई अरू थाहा छैन प्रभु मलाई अरू थाहा छैन नौ नौजना कहाँ गयो थाहा छैन तर म चाहिँ जाँदा जाँदै निको भएको मैले देखेँ म तपाईँलाई प्रशंसा गर्न आएँ भनेर भनेको आमेन आज धेरैचोटि नि हामीले परमेश्वरलाई त जान्यौँ हामीले परमेश्वरलाई चिन्यौँ होइन हामी चर्च त आउँछौँ होइन धेरैजना निको भयो तर वास्तवमा धन्यवाद दिन चाहिँ एउटै व्यक्ति आयो क्या त्यही भएर हाम्रो जीवनमा पनि परमेश्वरले धेरै कामहरू गर्नुभएको छ क्या वास्तवमा हामी परमेश्वरको अगाडि को चाहिँ छौँ भन्ने कुरा हुन्छ क्या हामी चर्च त आउँछौँ तर वास्तवमा परमेश्वरलाई तपाईँ वास्तवमा परमेश्वरको अघि चाहिँ निहुरेर जाने चाहिँ को छ भन्ने कुराले चाहिँ ठुलो फरक पार्छ क्या हामी चर्च त आउँछौँ निको त भयो परमेश्वरले त चिन्यो तर वास्तवमा हामीले परमेश्वरलाई कतिको आदर गरेका छौँ वास्तवमा हामीले परमेश्वरलाई कतिको खोजेका छौँ हामी कति परमेश्वरप्रति धन्यवादी बनेका छौँ भन्ने कुरा चाहिँ ठुलो फरक पार्छ क्या वेयर आर दोज नाइन भनेर यसले प्रश्न गर्नुभयो अरू नौजना कहाँ छन् भन्नुभयो आज चर्च खाली भइरहेको छ यतिखेरको समयमा चर्च त भरिनुपर्ने हो नि त तर कहाँ छन् ती मानिसहरू भनेर परमेश्वरले खोज्नु भएको कुरा हामी पाउँछौँ परमेश्वर जहिले पनि खोज्नुहुन्छ क्या यु अलवेज सिक आवर प्रेजेन्स क्या उहाँले हाम्रो जो सधैँ खोज्नुहुन्छ क्या यो कुरा हेर्दै गर्दाखेरि मलाई कस्तो खुसी लाग्यो क्या वाइ परमेश्वरले किन यिनीहरूलाई भन्नुभयो आयो त एकजना तर मैले भन्नु अरू नौजना कहाँ छन् वेयर आर दोज नाइन आमेन जब हामी पहिले यो उत्पत्तिको किताबलाई पनि हेऱ्यौँ भने परमेश्वरले त्यहाँ हुन्छ नि परमेश्वरले उत्पत्ति गर्नुभएको हरेक जनावरहरूमध्ये हुन्छ नि पाल्तु पशु र विभिन्न कुराहरूमध्ये सर्प चाहिँ एकदम धुर्त थियो भनेको छ एकदम नराम्रो थियो त्यसले त स्त्रीलाई भन्छ क्या के तिमीहरूलाई परमेश्वर बगैँचाको कुनै पनि फल नखानु भन्नुभएको छ भन्दै गर्दा स्त्रीले भन्छ हामीले बगैँचाको सबै कुरा खान सक्छौँ तर परमेश्वरमा परमेश्वरले बगैँचामा भएको एउटा बीजको रुखको फल चाहिँ हामीलाई नखानु भन्नुभएको छ भन्दै गर्दाखेरि सर्पले उसलाई के भन्छ भने यो खायो भने चाहिँ तिमीहरू मर्छौ भनेर परमप्रभुले भन्नुभएको छ भनेर स्त्रीले भन्छ क्या तिमीहरू वास्तवमा मर्दैनौ तर जुन दिन तिमीहरू यो खान्छौ नि तिमीहरू परमेश्वर जस्तै हुन्छौ परमेश्वरको ज्ञान पाएर बुद्धि पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ यसले तिमीलाई केही हुँदैन भनेर एउटा भ्रम दिन्छ क्या सैतानले स्त्रीलाई एउटा भ्रम हालिदिन्छ अनि स्त्रीले त फललाई हेर्छ अनि भन्छ हेर्दा रहर लाग्दो खानमा इच्छा गर्नुपर्ने रहेछ हुन्छ नि हेर्दा रहर लाग्दो र सबै कुरा राम्रो लागेको कारणले गर्दा उसले त फल खाएको कुरा हामी पाउँछौँ अनि उसले के पनि भनेको छ भने आफ्नो पतिलाई पनि खुवाइन् भनेको छ क्या जब हामी अनि साँझ पख परमेश्वरको उपस्थिति त बगैँचामा आउँछ अनि त्यहाँ के लेखेको छ भने नि उनीहरू परमेश्वरको उपस्थितिदेखि भागेको कुरा हामी पाउँछौँ अनि परमेश्वरले भन्नुहुन्छ हे आदम त कहाँ छस् भनिकन प्रभुले हे आदम त कहाँ छस् भनिकन खोज्नु भएको कुरा हामी पाउँछौँ आमेन आमेन अनि आदमले के भन्छ नि प्रभु तपाईँ बगैँचामा आउनु भएको कुरा हामीले थाहा पायौँ अनि हामी तपाईँदेखि लुक्यौँ भनेको छ क्या परमेश्वरले मानिसलाई बनाउनु भएको एउटा थियो तर शैतानको भ्रमले गरेर उनीहरू परमेश्वरदेखि लुक्ने भएका परमेश्वर चाहिँ मानिससँग एक भएर हिँड्न चाहनुहुन्थ्यो तर शैतानको भ्रमले चाहिँ मानिसहरूलाई परमेश्वरदेखि लुक्ने बनाएका तै पनि परमेश्वरले आदमलाई खोजिदिनु भयो आदम त कहाँ छस् वेयर आर यू आदम भन्दै कहाँ छस् त आदम भनिकन परमेश्वरले साँझ पख खोजिदिँदै गर्दाखेरि आदमले भन्छ प्रभु उनीहरू त लुकेको कुरा हामी पाउँछौँ वास्तवमा परमेश्वरले मानिसलाई नि एक भएर सँगै हिँड्नको लागि सँगै सङ्गति गर्नको लागि हरेक समय परमेश्वरसँग घनिष्ठ हुनको लागि बनाउनु भएको थियो तर जब शैतानको भ्रमलाई उनीहरूले पत्यायो जब परमेश्वरको आज्ञालाई उनीहरूले उल्लङ्घन गरे नि तब उनीहरूले परमेश्वरदेखि लुक्ने भएको कुरा हामी पाउँछौँ म डराएँ भनेको छ त्यहाँ आदमले तर परमेश्वरले वास्तवमा मानिसलाई परमेश्वरदेखि डराउन होइन परमेश्वरसँग एउटा असल हुन्छ नि सम्बन्ध निर्माण गर्न चाहनुहुन्थ्यो क्या त्यहाँ हेऱ्यौँ भने एक प्रकारको कस्तो एउटा हुन्छ नि त्यो एउटा पाउँछौँ क्या त्यो घटी बढी पाउँछौँ क्या तर पनि परमेश्वरले स्टिल उनीहरूलाई खोज्दै आउनुभयो क्या आदम भाग्दै गर्दाखेरि आदम लुक्दै गर्दाखेरि पनि परमेश्वरले उनीहरूलाई खोज्नु भएको कुरा हामी पाउँछौँ तिम्रो कहाँ छौ भनेर आमेन हाम्रो जीवनमा हामी कहाँ छौँ के वास्तवमा हामीले परमेश्वरको इच्छालाई खोजिरहेका छौँ हाम्रो जीवनमा
आज यो यो एकदम चुनौतीपूर्ण वचन छ क्या. परमेश्वरले हामीलाई हरेक समय खोज्नु भएको कुरा हामी पाउँछौँ क्या. मैले चाहिँ जस्ट हामीमा एउटा सम्बन्धलाई असल सम्बन्धलाई निर्माण गर्न चाहनुहुन्छ, तर जब यो एक प्रकारको झुटलाई मानिसले विश्वास गर्यो नि तब त्यसदेखि मानिसहरू सब परमेश्वरदेखि डरायो अनि लुक्यो. आज संसारलाई नि शैतानले त्यही भ्रम, शैतानको नयाँ टेक्निक केही छैन, त्यही भ्रमलाई आज युज गरिरहेको छ. आज यो ठाउँमा के भनेको छ भने एउटा फलको कुरा थियो, तर आज यहाँ के भनिरहेको छ भने शैतानले स्त्रीलाई मात्रै होइन आजको हरेक मानिसलाई के भनिरहेको छ भने परमेश्वरले तिमीहरूलाई यो संसारमा रहँदा केही नगर्नु भन्नुभएको छ भनेर प्रश्न गर्दै गर्दाखेरि नि हामी त्यही प्रश्नमा छौँ. हामी के भन्छौँ भने परमेश्वरले हामीलाई सबै कुरा गर्नु भन्नुभएको छ. संसारमा हुँदाखेरि उपदेशकको पुस्तकले भन्छ नि सबै कुरा गर्न सक्छौ, तर परमेश्वरले एक दिन न्याय गर्छ भन्दा परमेश्वरले भनेको छ भनेर हामीले शैतानलाई भन्छौँ. अनि शैतानले के भन्छ भने अहँ परमेश्वरले न्याय गर्नु हुँदैन, क्रुसमा मर्ने यीशु होइन तिमीहरूको निम्ति त अलरेडी रगत बगाइसकेको छ, त अब तिमीहरूले पाप गर्दा तिमीहरूले नराम्रो काम गर्दा पनि केही हुँदैन त भन्ने भ्रम हामीमा हालिरहेको छ. आज टेक्निक त्यही हो, शैतानले युज गरेको टेक्निक त्यही हो. हिजो पनि त्यही युज गरे, आज पनि त्यही भनिरहेको छ. अनि आज हामी के गरेछौँ, आदमको श्रीमती हावाले गरे जस्तो, हामी शैतानले भने जस्तो केही हुँदैन, तिमीले टिकटक चलाउँदा हुन्छ, तिमीले जे खेल्दा हुन्छ, गेम खेल्दा हुन्छ, जे गर्दा हुन्छ, सबै कुरा गर्दा हुन्छ, तिमीहरूको निम्ति रगत पकाइएको होइन, अनुग्रह छ त तिमीहरू अनन्तको निम्ति अब स्वर्गीय स्थानहरूमा सारिसकेका छौ त, अब किन चाहियो विश्वास, अब किन चाहियो प्रार्थना, परमेश्वरले तिमीलाई प्रेम गर्दैन र भन्ने भ्रम हामीमा शैतानले आइरहेछ. अनि हामी त्यही कुरालाई विश्वास गरिरहेका छौँ, अनि हामी परमेश्वरदेखि लुकिरहेका छौँ, डराइरहेका छौँ, हो कि न भन्नुहोस् त. जब मान्छे पापमा फस्छ नि, जब मान्छेले शैतानको झुटलाई विश्वास गर्न थाल्छ नि, तब त्यसले त्यो परमेश्वरदेखि डराउन थाल्छ, त्यो परमेश्वरदेखि लुक्न थाल्छ. आज मानिस चर्च नआउनुको कारण के हो, उनीहरू परमेश्वरसँग डराउँछ, उनीहरू परमेश्वरदेखि लजाउँछ, किनकि म नाङ्गो छु भन्ने कुरा उसलाई थाहा हुन्छ, किनकि संसारले उसलाई नाङ्गो बनाएको हुन्छ, संसारले उसलाई घाउै घाउ बनाएको हुन्छ, संसारको अभिलाषाले उसलाई चुट्टै चोट पारेको हुन्छ. आज मैले आराधना गर्दै गर्दा परमेश्वरले मलाई भनिरहनु भएको थियो, त जतिसुकै संसारको अभिलाषामा रमाए पनि नि छोरा, त्यो कुरा तँलाई काटिरहेको छ. वास्तवमा हामीलाई संसारको अभिलाषाले काट्छ, हामीलाई त्यति बेला थाहा हुँदैन काटेको. त जब जब हामी संसारमा रमाइरहेका हुन्छौँ नि, त्यो कुराले हाम्रो आत्मामा नि हामीलाई एकदम घाउै घाउ, घाउै घाउ अनि घाउै घाउ अनि घाउै घाउ बनाइरहेको हुन्छ. वास्तवमा आज संसारलाई जति मान्छेले चाखिरहेको छ नि अहिले, दे आर हुन्डिङ देमसेल्फ क्या, उनीहरूले आफैलाई घाउै घाउ चुट्टै चोट पारिराखेको छ. एक दिन उसलाई थाहा पाउँछ क्या, संसारले साँच्चै नै हामीलाई नि त्यो सेटिस गर्न सक्दैन क्या, संसारको अभिलाषाले हामीलाई सेटिस गर्न सक्दै सक्दैन. हामी यदि आनन्दित हुने, यदि हामी खुसी हुने भने चाहिँ हामीलाई परमेश्वर चाहिन्छ क्या, उनी जिजस, हामीलाई यीशु चाहिन्छ. आज विश्वासीहरू हुन्छ नि यति साह्रो रमाएको छ अभिलाषामा, के भन्ने क्या. आज हामीलाई थाहा कस्तो, आफै चेक गर्नुहोस् न, आफैलाई चेक गर्नुहोस् क्या, म कुन स्थानमा छु भन्ने कुरा आफैले जाँच गर्ने समय आएको छ क्या. अब कति भन्नु है, कति भने जस्तो हुन्छ नि है, कति भनेको होला परमेश्वरलाई खोज्नु भन्दा भनेको वास्तवमा कुरो यही हो. अब त यही मात्रै बोल्ने हो क्या, भ्युअर्स घटोस् केही मतलब छैन, नहेरोस् बरु होइन, नहेरोस् मान्छेले, पाँचजनाले हेरोस् तर सत्यता चाहिँ उसले विश्वास गर्छ. वास्तवमा भिड चाहिँ नि, भिडलाई नि परमेश्वरले इन्कार गर्नुभएको कुरा पनि हामी पाउँछौँ क्या. पुरानो नियममा परमेश्वरले भिडलाई त के वास्तै गर्नु भएको छैन, आफ्नो चेलाहरू 12,000 चेलाहरूलाई बनाउनु भयो, उहाँले भिडलाई वास्ता गर्नुभयो, तर भिडलाई त्यति उयो मान्यता नदिएको कुरा हामी पाउँछौँ. आज चर्चमा भिड, आज चर्चमा भिडै भिड छ, तपाईँ थाहा छ. आज चर्च हेर्नुभयो भने कति चर्चहरू यस्तो भिड छ, यस्तो भिड छ, यस्तो भिड छ, मान्छेको मात्रै भिड छ फेरि त्यहाँ, त्यहाँ परमेश्वरको उपस्थिति भन्दा मान्छेको भिड, मान्छेको प्रभाव, मान्छेको धन सम्पत्ति, मान्छेको अभिलाषा मात्रै छ चर्चमा. आज यस्तोसम्म भएको छ चर्च. आज अस्ति मैले प्रार्थना गर्दै गर्दा राजदाई र मैले कति कुरा डिस्कस गरिरहेको थियौँ, अनि परमेश्वरको म जब राजदाईसँग डिस्कस गरेर कति कुराहरू हाम्रो भयो, लगभग आधी एक घन्टा हामी कुरा गऱ्यौँ होइन. अनि जब म घरमा आएर प्रार्थना गर्दै थिएँ नि, परमेश्वरलाई एउटा यस्तो कुरा भन्नुभयो कि म अगुवाहरूलाई न्याय गर्छु भनेर परमेश्वर भन्नुभयो. यो यसाईको पुस्तकमा लेखेको छ क्या, म गोठालाहरूलाई प्रहार गर्छु भनेर परमेश्वरले भन्नुभएको छ क्या.
आज विश्वासीहरू मण्डलीहरू यस्तो यस्तो भइराखेको छ हुन्छ नि आज मण्डलीमा नि मानिसहरूलाई क्षमा दिन सकिरहेको छैन क्या मण्डलीले एउटा विश्वासीलाई एउटा विश्वासीले क्षमा गर्न सकिरहेको छैन एउटा विश्वासीले एउटा विश्वासीको नराम्रो दिन पर्खिरहेको छ यसलाई कुन दिन अप्ठ्यारो पर्छ नि हेरौँ यसलाई कसले सहायता गर्दो रहेछ भनेर आज विश्वासीहरू पर्खिरहेको छ खोइ ख्रिस्टको हृदय आज विश्वासीहरूमा खोइ ख्रिस्टको हृदय आज परमेश्वरको मन कहाँ छ यीशुले क्रुसमा के भन्नुभयो यीशुलाई क्रुसमा टाङ्ने व्यक्तिहरूलाई यीशुले के भन्नुभयो भने पिता यिनीहरूले के गर्दैछन् जान्दैनन् भनेर यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर यीशुले भन्नुभयो कस्तो होला क्या त्यो हृदय आज त्यो हृदय विश्वासीहरूमा छैन आज त्यो हृदय अगुवाहरूमा छैन मैले यस्तो देखेको छु एउटा विश्वासी नि एउटा विश्वासीलाई क्षमा दिन नसकेको कारणले गर्दा नि एउटा मण्डलीले एउटा विश्वासीलाई क्षमा दिन नसकेको कारणले गर्दा आज ऊ संसारमा फर्केको छ त्यसको न्याय कसले लिन्छ त्यो आत्मा मरेको न्याय कसले लिन्छ अनि मैले त्यो कुरा सम्झिँदै थिएँ क्या कस्तो भयो प्रभु यो के भयो भन्दै गर्दाखेरि पन्सीले मलाई एउटा कुरा भन्नुभयो म गोठालोहरूलाई प्रहार गर्छु म गोठालाहरूको न्याय गर्छु भनेर प्रभुले भन्नुभयो अनि बाइबलमा हेऱ्यो भने नि के भनेको छ थाहा छ धेरै शिक्षक हुन नखोज भनेको छ किनकि शिक्षकहरूको न्याय चाहिँ झन् कठोर हुन्छ भनेको छ अब तपाईँ कस्तो वचन बोल्दै हुनुहुन्छ तपाईँले बोलेको वचन चाहिँ नि लाखौँ मानिसहरू सुन्दैछ उनीहरूले त्यही कुरालाई पछ्याइराखेको छ तपाईँले कस्तो कुरा सिकाउँदै हुनुहुन्छ तपाईँले वास्तवमा ख्रिस्टलाई प्रचार गर्नुभएको छ कि छैन तपाईँमा ख्रिस्टको हृदय छ कि छैन तपाईँले आफ्नो भेडाहरूलाई चाहिँ रेखदेख गरिरहनु भएको छ कि छैन भन्ने कुरा पनि याद गर्नुपर्छ बिकज दिन खराब छ परमेश्वरले मलाई भन्नुभयो म गोठालोहरूलाई प्रहार गर्छु भन्दा म गोठालोहरूको न्याय गर्छु भन्दा भन्नुभयो मलाई डर लाग्यो प्रभु म चाहिँ तपाईँको सत्यता प्रचार गर्छु म चाहिँ मोटिभेसनल स्पिकर होइन म चाहिँ मान्छेलाई चाहिँ धनी बनाउन सक्दिनँ म आफै पनि म आफ्नो बलमा धनी हुन सक्दिनँ म कसैलाई पनि धनी बनाउन सक्दिनँ म कसैलाई मोटिभेट गर्न सक्दिनँ यदि मोटिभेट गर्छु भने यीशुको नाउँद्वारा गर्छु आमेन यीशुको नाउँले चाहिँ मान्छेको जीवनलाई चेन्ज गर्छ म मान्छेको जीवनलाई माथि लान सक्दिनँ म मान्छेको जीवनलाई धनी बनाउन सक्दिनँ यदि धनी बनाउँछ भने यीशुले बनाउँछ यदि आत्मिकी बनाउँछ भने यीशुले आत्मिकी बनाउनुहुन्छ म सक्दिनँ साँच्चै सक्दिनँ अघि परमेश्वरले भन्नुभयो नि कान पक्रेर बाइबल पढ्न कान पक्रेर प्रार्थना गर्न लाउन कसरी सकिँदैन क्या तपाईँको आत्मिक जीवनलाई तपाईँ कहाँ लाने भन्ने निर्णय तपाईँसँगै छ क्या तपाईँ कहाँ जाने भन्ने निर्णय तपाईँ आफ्नै हातमा छ तपाईँ आफै सम्झिनु क्या तपाईँ चाहिँ नि साँगुरो ढोकामा हुनुहुन्छ क्या फराकिलो ढोकामा चाहिँ जे पनि गर्न मिल्छ फराकिलो ढोकामा चाहिँ धेरै कुरा अँट्छ नि त हो कि भन्नु त फराकिलो ढोका फराकिलो कोठामा चाहिँ धेरै कुरा अँटेको हुन्छ आज होला तपाईँले संसारमा धेरै कुरा गर्न मिलिराखेको छैन बिकज तपाईँ साँगुरो ढोकामा हुनुहुन्छ साँगुरो कोठाबाट भएर जाँदै हुनुहुन्छ त्यो कारणले गर्दा हामी थोरै कुरा गर्न सक्छौँ तर फराकिलो ढोका भएर हिँड्ने मान्छेले जे पनि गर्न मिल्छ जे गर्न मिल्छ यो संसारको अभिलाषाहरू तर हामी चाहिँ नि परमेश्वरलाई रुझाउने काम गर्नुपर्छ क्या हामी चाहिँ परमेश्वरको हृदयको कुरालाई बुझ्नुपर्छ क्या मलाई यो दिनहरूमा कस्तो लागिरहेछ नि साँच्चै परमेश्वरले मानिसहरूमाथि भर नपर भन्ने शब्द चाहिँ यो वचन छ नि यो एकदम ट्रु हो क्या मानिसमाथि हामी भर पऱ्यौँ भने नि हामी एक दिन यस्तो निराश बन्नुपर्छ नि यस्तो निराश बन्नुपर्छ बरु एक्लै हुन्छु परमेश्वरलाई विश्वास गरेर हिँड्छु क्या बरु म एक्लै हिँड्नु परोस् म भिडको माझमा हिँड्नु नपरोस् तर म चाहिँ यीशुको आवाजलाई सुन्न हिँड्ने भोलि मेरो कति मान्छेहरूले भन्छ तिमीहरूको पछि मरेपछि तिमीहरूको लास कसले गाड्दो रहेछ कति मान्छेहरूले अगुवाहरूले भनेको सुनेको छु तिमीहरू मरेपछि तिमीहरूको च्यान हुन्छ नि गाड्ने जमिन कसले दिन्छ होला भनेको छ मलाई भनेको छ जे सिक्योस् म यीशुसँग हिँड्छु मलाई लाखौँ मानिसहरू चाहिँ म मर्दै गर्दाखेरि नि साँच्चै मैले अस्ति राधाले कुरा भनिरहेको थिएँ क्या तिमीहरू जमिन देनौ भने परमेश्वरले मलाई हनुकले जस्तै उठाएर लानुहुन्छ शरीर सहित जलाउनै परेन गाड्नै परेन हो कि भन्नु त हनुक एलिया जस्तै परमेश्वर मलाई उठाउँछ यदि नि संसारबाट सहायता हुँदैन भने नि स्वर्ग त खुल्छ नि त हो कि भन्नु त स्वर्गमा लकडाउन छैन नि त स्वर्ग खुल्छ आमेन त्यो भएको कारणले गर्दा नि यदि हामी स्वर्गको कुरालाई नि विश्वास गरेर हिँड्छौँ भने नि बेला होला आश्चर्य कर्म पनि विश्वास गर्नुहोस् न हो
कति ब्लेसिङको पछि कुद्ने क्या कति ब्लेसिङ कति मोटिभेसन कति तपाईँलाई कति मोटिभेसन चाहिएको क्या वचन हेर्नुहोस् न तपाईँ वचनमा प्रत्येक दिन यीशुको वचनमा पढ्नुहोस् न तपाईँ हरेक दिन मोटिभेटेड भएर हिँड्न सक्नुहुन्छ क्या त मान्छेले गरेको अब मान्छेको जीवनको त मोटिभेसन के गर्नु मेरो जीवनमा पनि मोटिभेसन धेरै कुरा छ म जीवनमा धेरै कति अवस्थामा म परमेश्वर हिँड्दै गर्दाखेरि मैले धेरै सङ्घर्ष गरेको छु तर यो कुराले तपाईँलाई एकछिन मोटिभेट गर्ला कि तर सधैँ गर्न सक्दैन क्या सधैँ मोटिभेट हुने भने चाहिँ नि तपाईँले यीशुलाई पछ्याउनु पर्ने हुन्छ यीशुको आवाजले यीशुको वचनले चाहिँ तपाईँलाई मोटिभेट गर्छ आमेन अनि आज विश्वासीहरू कहाँ छ भन्ने कुरा नि अब त्यो देखेर थाहा हुन्छ क्या आज विश्वासीहरूमा नि प्रेम एकदम सेलाएर गएको छ बाइबलले भन्छ अन्त्यको दिनहरूमा प्रेम सेलाएर जानेछ मानिसहरूको साँच्चै भनेको छ यदि परमेश्वरको पुत्र संसारमा आउँदै गर्दा के त्यसले विश्वास भेट्टाउला भनेको छ आज विश्वासी त भेट्टाउला तर विश्वासमा विश्वासीहरूको जीवनमा विश्वास भेट्टाएन भने चाहिँ तपाईँको के तपाईँ के परमेश्वरलाई विश्वास गरेर के फाइदा भएन त्यो भएको कारणले गर्दा बाइबलमा हुन्छ नि त्यो म चुनिएको र त्यो हुन्छ नि चु तर बोलाइएका धेरै छन् चुनिएका थोरै छन् भनेर म पहिले यसो विश्वास गर्दाखेरि साँच्चै चुनिएकाहरू चाहिँ सबै विश्वासी होला अनि बोलाएको चाहिँ सबै संसारको होला जस्तो लाग्थ्यो कि अहिले मलाई प्रश्न लागिरहेको छ क्या यो विषयमा बोलाउन चाहिँ सबै विश्वासीहरू बोलाएको त्यसमध्ये पनि परमेश्वरमा घुँडा टेक्ने परमेश्वरप्रति धन्यवादी हुने परमेश्वरलाई हे मालिक हे प्रभु तपाईँको इच्छा पुरा गर्नुहोस् मेरो जीवनमा भन्ने व्यक्तिहरू चाहिँ बाँच्छ जस्तो लाग्छ क्या मलाई त्यो भएको कारणले गर्दा हामी कहाँ छौँ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ तर मैले तपाईँलाई डर देखाउन पनि खोजेको होइन हरेक समय उहाँले हामीलाई खोजिरहनु भएको छ यिनीहरूले मलाई कहिले खोज्छ होला भनेर यसको जीवनमा म कहिले काम गरौँ भनेर यो कहिले मेरो अघि घुँडा टेक्छ र यसलाई म आशिष दिउँ यसलाई मैले कहिले आशिष दिउँ यो कहिले म भा ठाउँ आउँछ यसले मलाई कहिले प्रार्थना गर्छ यसको जीवनमा यो कुरा खोलिदिउँ भनेर प्रभुले पर्खिरहनु भएको छ क्या कति घिनलाग्दो कुरा गर्नुहुन्छ त्यो भगवान्ले गर्दा हामीले परमेश्वरको इच्छालाई खोजौँ परमेश्वरको अगाडि घुँडा टेकौँ न होला तपाईँ अहिले शरीरमा एकदम तन्दुरुस्त हुनुभएको होला तर आत्मामा तपाईँ कोरी भइरहनु बनिरहनु भएको छ कि तपाईँको आत्मामा धेरै चोटहरू छ कि अघि जानुहोस् यीशुको अघि अनि भन्नुहोस् हे मालिक मलाई तपाईँ दया गर्नुहोस् मलाई निको पार्नुहोस् भनेको तपाईँले भन्नुहोस् यस दाउद जस्तो जीवन जिउ न जसले यीशुको हृदयलाई जित्यो मन लाग्दैन तपाईँलाई यीशुको हृदयको मानिस बन्न मलाई त मन लाग्छ म यीशुको हृदयको मानिस बन्न चाहन्छु दाउदको जीवन हेर्दै गर्दा कति दाउद भन्छ होला हामी अस्ति पनि दाउदको इक्जाम्पल दिइराखेको थिएँ होइन दाउदको जीवन यस्तो दामी छ क्या यसो सम्झिन्छु मध्यरातमा क्या बेलालाई सम्झिन्छु अब जाडो महिना छ होइन कस्तो निन्द्रा लाग्छ है यस्तो निन्द्रा लाग्छ नि त बिहान उठ्न पनि कति गाह्रो हुन्छ क्या तर दाउदले भन्छ मध्यरातमा म उठेर परमेश्वरलाई प्रार्थना गर्छु भन्छ अनि मध्यरातमा म उठ्दाखेरि हुन्छ नि यस्तो निन्द्रा लागिरहेको हुन्छ यस्तो निन्द्रा लागिरहेको हुन्छ यस्तो जाडो हुन्छ यस्तो जाडो हुन्छ कसरी प्रार्थना गर्ने प्रभु तर दाउदले नि प्रार्थना गर्यो क्या नुहाले प्रार्थना गर्यो अब्राहमले प्रार्थना गर्यो मैले भन्न खोजेको तपाईँ राति नै उठेर प्रार्थना गर्नु भन्न खोजेको चाहिँ होइन है फेरि तर पनि एउटा स्पिरिटले चलाएको मान्छेले नि त्यस्तो समर्पित जीवन जिउँदो रहेछ भन्ने इक्जाम्पल चाहिँ दाउदले दिएको छ क्या आमेन त्यो भएको कारणले गर्दा हामी कहाँ छौँ कि हाम्रो जीवनले परमेश्वरलाई खुसी पारिरहेको छ तपाईँले आफूलाई जाँच गर्नुहोस् न बेला बेला त नि म सम्झिन्छु इतिहासमै सबैभन्दा कमजोर क्रिस्चियनहरू हामी भइरहेका छौँ कि भन्ने डर लाग्छ क्या मलाई पहिले इतिहासमा भन्दा नि कस्तो हुन्छ नि कामहरू भएको छ क्या युरोपियन युनियन जब त्यो रोमानिया भन्ने ठाउँमा जब क्रिस्चियनहरूलाई सताइयो नि युरोपियन युनियनमा जब एक प्रकारको रिभाइभल सुरु भइराखेको थियो त्यहाँ त्यो रिभाइभललाई रोक्नको निम्ति युद्धहरू गरेको कुरा हामी पाउँछौँ सबै पास्टर अगमवक्ताहरूलाई सबै इभेन्जलिस्टहरूलाई प्रचारकहरूलाई चाहिँ चुप बसायो कतिलाई मारियो कतिलाई के गरियो हुन्छ नि एक प्रकारको ठुलो युद्ध चल्यो क्या तर त्यो ठाउँमा त्यो युद्धसँग नडराउने पास्टरहरू उभिएर युद्धसँग नडराउने परमेश्वरको आवाजलाई प्रचार गर्ने मानिसहरूले प्रचार गरेको कारणले गर्दा नि आजसम्म हामी क्रिस्चियन हुन पाएका छौँ क्या यो ठाउँमा सुसमाचार आउनु यो ठाउँमा बाइबल आउनु चाहिँ नि यो सिम्पल कुरा होइन क्या
कति मान्छेहरु मरेका छ तपाईलाई थाहा छ तपाईले हिस्ट्री हेर्नु भएको छ यो क्रिश्चियन बाइबल हामीले अहिले जुन पढिरहेका छौ नि यो बाइबल आजसम्म नेपालमा आउनको निम्ति कति मान्छेहरु मरेका छन् कति मान्छेको ज्यानहरु गएको छ साच्चै यस कुरा सम्झिन्छु क्या एक प्रकारले हुन्छ नि परमेश्वरको नि यो वचन हामी बीचमा आउनु नि कस्तो खुनको खोला बगेको छ क्या येशूको मात्रै हैन मानिसहरु साधारण मानिसहरुको यति साह्रो खुनको खोला बगेको छ तर आज हाम्रो जीवनमा यो बाइबल छ नि तर यसको महत्व हामीमा छैन यो कति बेला पढ्ने यसको महत्व हामीमा छैन हामीले पढ्न सिकेका छैनौँ हामी परमेश्वरको अगाडि घुँडा टेक्न सिकेका छैनौँ वी निड टु कम बिफोर हिम अब हामीले परमेश्वरलाई खोज्ने समय आएको छ अब फर्किनुहोस् प्रभुमा फर्किनुहोस् अभिलाषादेखि फर्किनुहोस् अभिलाषामा संसारमा होइन अब प्रभुको वचनदेखि खानुहोस् आमेन आमेन मलाई बेला लाग्छ क्या अनि अस्ति नै मैले प्रार्थना गर्दै गर्दा मलाई परमेश्वरको आत्माले एउटा कुरा भन्नुहुन्छ क्या इतिहासमै सबैभन्दा विक क्रिस्चियनहरू तिम्रो भइराखेका छौ भनेर प्रभुको आत्माले मलाई भित्र सेन्स भयो क्या मलाई अनि म यस्तो भए म तारा उता दोकान बसिरहेको थिएँ तारा उता गइरहेको थिएँ प्रभु कसरी तपाईँको हुन्छ तपाईँको आत्माले भरेर जिउने प्रभु सधैँ कसरी एउटा कन्सिस्टेन्ट जीवन कसरी जिउने प्रभु मलाई सहायता गर्नुहोस् म आत्माले भरिन चाहन्छु म तपाईँको हृदयका कुरासँग सम्बन्धित भएर गाँसिएर हिँड्न चाहन्छु भनेर मैले भनिराखेको थिएँ क्या आज समय आएको छ फर्किनुहोस् संसारको अभिलाषादेखि परमेश्वरलाई खोज्नुहोस् उहाँको इच्छालाई खोज्नुहोस् साँच्चै नै परमेश्वरले तपाईँलाई खोजिरहनु भएको छ आमेन